सुन तस्करीको ट्रान्जिट पोइन्ट नेपाल बनाइदिन्छ ट्रान्स नेसनल कनेक्सनसहित नेपाललाई ट्रान्जिट बनाउने र नेपालको अर्थतन्त्र र सुरक्षालाई धराइशही बनाउने सँगसँगै छिमेकी मित्र राष्ट्रहरूलाई पनि नकारात्मक असर पुर्याउने काम यसबाट भइराखेको छ भन्ने कुरा आठी दिनमा बिस दिन, दिन राजस्व अनुसन्धानले अनुसन्धान गरेर यो सङ्गठित अपराध क्षेत्रभित्र पर्ने हो भनेर प्रतिवेदनसहित सिआइबीलाई बुझाइयो सिआइबीको लागि अब चालिस दिनमध्ये पाँच दिन जति चाहिँ सरकारी वकिलको कार्यालयमा जान्छ पैँतिस दिन सिआइबीले काम गर्न पाउँछ त्यति काम गर्दा उसले पहिचान गर्छ दोषीहरूलाई यसको नेक्ससलाई र कारवाहीको दायरामा ल्याउन सक्छ भन्ने हामीलाई विश्वास छ त्यो भएन भने त्यतिखेर छलफल गरौँ न बहस गरौँ न किनभने हामी त पहिला हेऱ्यौँ नि त यो चाहिँ अनुसन्धान गरेर आफै अभियोजन गर्ने प्रक्रियामा नदिएर कुनै समितिको प्रतिवेदन गर्ने र त्यो प्रतिवेदन लागू गर्ने र नगर्नेको चाहिँ अर्को चाहिँ व्यथामा हामी किन जाने राज्यको जुन निकायले अनुसन्धान गर्छ र उसैले अभियोजन गर्न सक्छ त्यसलाई नै दिनु पऱ्यो नि अहिले त हामीले विचार गर्नुपर्ने कुरा के हो भने लोकतन्त्रको यत्रो उपलब्धि पछाडि पनि हामीले जे अपेक्षा राखेका थियौँ सामाजिक आर्थिक रूपान्तरण समृद्धि र नेपाली जनतालाई नयाँ जीवन दिने त्यो किन गर्न सकेनौँ भनेर हेर्दाखेरि हामीले आत्मसमीक्षा गर्नु छ सायद हामीले भन्दै आयौँ तर अहिले पुष्टि भएको छ कि भ्रष्टाचार कमिसनखोरी दण्डहीनता तस्करी कालो बजारी ठगी कृते यी सबको जालोले गर्दाखेरि यो देशलाई समृद्धिको यात्रामा यत्रो राजनीतिक परिवर्तन पछाडि पनि गुणात्मक फड्कोमा पुर्याउने गरी अगाडि बढ्न सकिएन त्यस कारणले सुशासन आज पहिलो शर्त हो समृद्धिको निम्ति आज सरकारको मान्यता के हो भने सुशासन पूर्व शर्त हो समृद्धिको निम्ति सुशासन स्थापित नगरी नगरिकन हामीले जतिसुकै कुरा गरे पनि नेपालको सन्दर्भमा हामीले समृद्धिलाई फर्कोमा पुर्याउने र रा। यो राजनीतिक परिवर्तनलाई माध्यम बनाएर साधन बनाएर जनताले आफ्नो जीवन आफ्नो पोल्टामा आफ्नो काखमा नै नयाँ चाहिँ अनुभूत जीवनको अनुभूति पायौँ भन्ने स्थितिमा पुर्याउन सके त्यस सुशासन पहिलो शर्त हो पूर्व शर्त हो भन्ने मान्यता अन्तर्गत हामीले के भन्यौँ त भने सुशासन समृद्धि र सामाजिक न्याय अहिलेको केन्द्रीय कार्यभार हो त्यही आधारमा हामी अगाडि बढ्नुपर्छ यो केन्द्रीय कार्यभार सँगसँगै हाम्रो अर्को महत्त्वपूर्ण कार्य कार्यभार शान्ति प्रक्रियाको बाँकी कारण पुरा गर्नु हो सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको काम पुरा गरेर हामीले नेपालको शान्ति प्रक्रिया जो अहिले पनि पूर्ण भएको छैन त्यसलाई समग्रमा पुरा गर्नु हो र दिगो शान्ति स्थापित गर्नु र पीडितलाई न्याय दिनु हो त्यस कारणले केन्द्रीय कार्यभारको रूपमा सुशासन समृद्धि र सामाजिक न्याय अर्को महत्त्वपूर्ण कार्यको रूप कार्यभारको रूपमा शान्ति शान्तिप्रेक बाँकी काम पुर्याउने गरी गरी सरकार अहिले अगाडि बढ्दैछ र त्यसै क्रममा तपाईँहरूलाई थाहा छ कि अहिले हामीले सुराखी खर्चको दुरुपयोगको स्थितिदेखि लिएर त्यसलाई निस्तेज गऱ्यौँ हामीले नक्कली भुटानटी शरणार्थी केसमा अपराधीहरूलाई दोषीहरूलाई छानबिन गर्ने र कानुनको दायरामा ल्याउने काम गऱ्यौँ हामीले ललिता निवास केसमा सरकारी जग्गा व्यक्तिको नाममा गर्ने जो प्रक्रिया अगाडि बढ्यो त्यसलाई हामीले फेरि अनुसन्धान गरेर कारबाहीको दायरामा ल्यायौँ सामन्तवादको अवशेषको रूपमा रहेको मिटर ब्याजी समस्यालाई समाधान गर्न मिटर ब्याजको निम्ति हामीले कानुन ल्यायौँ आयोग बनायौँ र सहजीकरण समिति बनाएर एउटा अभियान चलाइराखिएको छ र यसरी हामी सुशासन र सामाजिक न्यायको निम्ति काम गरिराखेका छौँ यसो गर्दा आम रूपमा मान्ने सांसदहरूले पनि र जनताले पनि यसलाई सकारात्मकमा लिएर समर्थन गरिरहेको छ त्यसप्रति म सबैप्रति आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु तर केही प्रश्नहरू उठेका छन् होइन यो नक्कली भुटानटी शरणार्थीको केसमा त्यहाँभन्दा माथि किन नगा भन्ने छ हाम्रो स्ट्यान्ड बाई डाइरेक्टिभ छ पुलिसलाई प्रहरी संयन्त्रलाई अध्ययन अनुसन्धानले तथ्य प्रमाणले जहाँसम्म जानुपर्छ त्यहाँसम्म जाने र निरपेक्ष भएर दोषीलाई कारवाहीको प्रक्रियामा ल्याउने त्यसो गर्दाखेरि हामी मात्रै कसैलाई लाग्यो होला होला पनि नहोला पनि कि फल्ला पनि त्यसमा संलग्न हुनुपर्ने हो त्यहाँसम्म त पुगेन भन्ने लाग्न सक्छ तर सरकार र सम्बन्धित अनुसन्धान संयन्त्रले लागेको आधारमा गर्न मिल्दैन तथ्य प्रमाणको आधारमा मिल गर्न मिल्छ गर्न पर्छ त्यस कारणले अहिले स्ट्यान्ड बाई डाइरेक्टिभको आधारमा काम गरिरहेको छ र तथ्य प्रमाणले जहाँसम्म दोषी फेला पार्छ त्यो दोषीलाई कानुनको दायरामा ल्याउने र कारवाही गर्ने प्रक्रियामा गएको छ यसमा कुनै शङ्का नगरियोस् म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु दोस्रो ललिता निवासको केसमा पनि त्यही हो अहिले चाहिँ अदालतको आदेश आइसकेपछि मान्य सांसदहरूले पनि भन्नुभएको छ अदालतको आदेश किन कुर्या भन्नुभएको छ अदालतको आदेशले थप अनुसन्धानको लागि हामीलाई के आधारहरू दिएको छ तर हाम्रो अनुसन्धान त पुरा भएको छैन हामीले अभियोजनको प्रक्रियालाई चाहिँ अनुसन्धान प्रक्रिया पुरा गरेर अभियोजनको प्रक्रियामा त गइसक्यो होइन हामी त अनुसन्धानको प्रक्रियामा छौँ नेपाल प्रहरी सिआइपी त्यस कारण त्यो अनुसन्धानको प्रक्रिया अगाडि बढाइरहँदाखेरि अहिले अदालतले पनि यो आदेश दिएको सन्दर्भमा अनुसन्धानलाई अगाडि बढाउन थप पा आधार प्रदान गरेको छ यसलाई सकारात्मक रूपमा लिऊँ र हामी अनुसन्धानलाई स्वच्छ र निष्पक्ष ढङ्गले तथ्य र प्रमाणको आधारमा अन्तिम निष्कर्षमा पुर्याउने पक्षमा प्रहरी प्रशासनलाई स्ट्यान्ड बाई निर्देशन दिएका छौँ केही मान्य संसदले भन्नुभयो त्यो भिएफको फाइल त गृहमन्त्रीको टेबलमा छ नि भन्नुभयो एक आगे ना, आगे ना, मेरो एकदम अनन्य मित्रले भन्नु हो फेरि होइन होइन पहिला सरकार चलाउँदाखेरि त्यसो गर्ने थियो र भने सिआइबीले गरेको अनुसन्धान पहिला मेरो टेबलमा ल्याइज अनि मैले जे भन्छ त्यो गर भन्ने चलन थियो र भने हामी त त्यसो गर्दैनौँ हामीले सिआइबीलाई स्ट्यान्ड बाई डाइरेक्टको देखाएको छु दिएको देखा छौँ तपाईँहरू अनुसन्धान गर्नुहोस् अनुसन्धानको आधारमा जे तथ्य प्रमाणले देखाउँछ त्यसको आधारमा अभिजनको प्रक्रियामा जानुहोस् को मान्छेलाई तान्ने को मान्छेलाई छुट दिने निर्देशन दिने हामी होइन हामी त्यसो गर्न सक्दैनौँ हामी कानुनलाई लागू गर्छौँ कानुनलाई लागू गर्ने संस्थालाई अनुसन्धान गर्न दिन्छौँ त्यसको आधारमा प्रमाणको आधारमा अगाडि बढ्न भन्छौँ अहिले पनि म सन्दमा भन्छु कि माओवादी वा कुनै पार्टी होस् अनुसन्धानले तथ्य प्रमाणले दोषी देखाउँछ भने कोही छुट्नेवाला छैनन् यो कुरा म फेरि यहाँ भन्न चाहन्छु कोही अनुसन्धानले देखाएर नआउँदासम्म प्रश्नहरू उठ्न सक्छन् तर अनुसन्धान र तथ्य प्रमाणले अगाडि बढाएर दोषी देखा पर्छ भने कोही छुट्दैन कोही उम्कन पाउँदैन यो म दृढतापूर्वक नेपाल सरकारको अहिलेको गृहमन्त्रीको हैसियतले भन्न चाहन्छु त्यस्तै ते, यसको सन्दर्भमा हामी अहिले कुन स्पिरिटमा काम गर्दैछौँ भने म प्रतिपक्षलाई अलिक बढी हेरिराखेका छु मेरा अनन्य मित्रहरू हुनुहुन्छ संविधान सभाको अध्यक्षज्यू त्यस्तै सँगै बस्नुभएको मेरो मित्र त्यतिभन्दा पछाडि बस्नुभएको मित्र र अरू पनि हेरिराखेका छु र उतापट्टि हाम्रा सम्मानित मित्रहरू पनि म हेरिराखेको छु यो देशमा बाह्र पन्ध्र हजार दस हजारभन्दा शहीदले राजनीतिक परिवर्तन सङ्घर्ष सहिद सहादत दिए बलिदान दिए त्यो राजनीतिक परिवर्तन मार्फत जो सामाजिक आर्थिक रूपान्तरण हुनपर्ने हो समृद्धिले फर्को मार्ने पर्ने त्यो भएन जनताले नयाँ जीवन पाएनन् अहिले पनि दिनदिनै हजारौँको सङ्ख्या विदेशमा अध्यक्ष मध्यमा जाँदैछन् र तिस लाख नेपाली श्रमिक युवाहरू खाडी मुलुक र मलेसियामा छन् तिनलाई नेपाल ल्याउनका निम्ति यो सामाजिक आर्थिक रूपान्तरको प्रक्रिया तीव्र पार्नको निम्ति दसौँ हजारले राजनीतिक परिवर्तनको निम्ति बलिदान दिनुहुने त्यो राजनीतिक परिवर्तन मार्फत जे नेपालमा सामाजिक आर्थिक रूपान्तरण गर्न खोजिया हो त्यो गर्नलाई जहाँ अड्किया छ त्यसलाई फुकाउनलाई जोखिम मोल्न तयार हुनुपर्छ हामी अरू सहित दुई चारजना थप्नु परे थपिनुपर्छ तर यत्रो हजारौँको शहादतले व्याप्त गरेको राजनीतिक परिवर्तनलाई हामीले निरर्थक बनाउनु हुँदैन भन्ने मान्यतामा हामी काम गरिरहेछौँ दस हजार भन्दा बढीले यो राजनीतिक परिवर्तन शहादत हुने अनि यो राजनीतिक परिवर्तन मार्फत सामाजिक आर्थिक रूपान्तरको प्रक्रिया अगाडि बढाउनलाई सुशासनको प्रक्रिया अगाडि बढाउनका निम्ति हामीले आफूलाई सम्पूर्ण जोखिम लिएर किन नगर्ने शहीदप्रति इमान्दार हुनामित्रित गर्न सक्दैनौँ भन्ने मान्यताकात्र हामी काम गरिराखेका छौँ सम्माननीय सभामुख मध्ये त्यसैले म के भन्न बन चाहन्छु भने यी सबै विषयहरूमा अहिले हामीले जो काम गरिराखेका छौँ त्यस अन्तर्गत अहिले यहाँ सहकारीको पनि कुराहरू उठे सहकारी गरेर सरकारले एउटा समिति बनाएको छ र सहकारीको अहिले देखा परेको समस्या समाधान गर्न अत्यन्तै गम्भीरतापूर्वक कदम चालिँदैछ त्यस्तै लघुवित्तको सन्दर्भमा अहिले भर्खर एउटा सम्झौता भइसकेको छ त्यो सम्झौतालाई कार्यान्वयन गर्ने गरी लघुवित्त क्षेत्रमा देखा परेको समस्या समाधान गर्ने प्रयत्न हामी गरिराखेका छौँ त्यस्तै यहाँ हाम्रो भगवती पाण्डे एकजना वकिल महिला वकिलले अन्तर्वार्ता दिँदाखेरि एउटा जातीय समुदायमाथि जुन अवलन र अपमान हुने गरी चाहिँ अभिव्यक्ति आयो र त्यसको आधारमा चाहिँ कानुनी कार्यवाहीमा लैजाने प्रक्रियामा चाहिँ अदालतमा मुद्दा चलिरहेको छ त्यस सन्दर्भमा यो एउटा जनजातिहरूले त्यो पक्रेको थाहा नपाएर उनीहरूले जो प्रहरी अफिसमा गएर धर्ना गरिएको थियो त्यसको सन्दर्भमा केही चर्चा अहिले भएको छ कि पक्राउ गरेर पनि ज्याति गरियो कुटपिट गरियो भन्ने यसबारेमा गृह मन्त्रालयले एउटा छानबिन समिति बनाएको छ हाम्रो कसैले मानवाधिकारको मान्यतालाई र कानुनको उल्लङ्घन गरेको छ भने हामी दण्डित गर्नेछौँ यो पनि प्रतिबद्धता म यहाँबाटै व्यक्त गर्न चाहन्छु त्यस्तै यहाँ एउटा पनि अरू पनि कुरा उठेका छन् जो निर्माण व्यवसायहरूको समस्या पनि छ यो निर्माण व्यवसायहरूको समस्याको बारेमा सही नै कुरा उठेको छ यहाँ किन एकातिर निर्माण व्यवसायहरूले गरेको अनियमितताको बारेमा हामी सचेततापूर्वक उनीहरूलाई ठाउँमा ल्याउनु पर्छ भने अर्को त निर्माण व्यवसाय जो निर्माण उद्योग बिना नेपालको विकासको प्रक्रिया अगाडि बढ्न सक्दैन उनीहरूको समस्यालाई सम्बोधन गर्न पनि सरकार प्रतिबद्ध हुनुपर्छ भने यसबारेमा हामी गम्भीरतापूर्वक अहिले छलफल गरिराखेका छौँ कसरी सम्बोधन गर्ने भनेर त्यस्तै यो मधेस को जो सुक्खाग्रस्त क्षेत्र कहिलेकाहीँ बा बाढी पनि आइराखेको छ भने चाहिँ मूलभूत रूपमा मधेसको अहिले समस्या सुक्खाको भन्ने रिपोर्ट छ हामी मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेर आवश्यकता अनुसार खानेपानी सिँचाइ र त्यहाँ पर्न सक्ने खाद्यान्नको समस्यालाई समाधान गर्न आवश्यक तयारीको प्रक्रियामा हामी छलफल गरेर निर्णय दिशामा अगाडि बढिराखेकै छौँ यी सबै विषयहरूमा सरकारको गम्भीर ध्यान गएको छ मान्य सदस्यहरू र तपाईँहरूका यहाँ उठेका आवाजहरू सुझावहरू निश्चय नै अत्यन्तै महत्त्वपूर्ण छन् त्यसलाई सरकारले सकारात्मक रूपले आत्मसात गरेको छ अब यो आजको मुख्य विषय जो यहाँ पनि उठेको छ देशमा पनि उठिरहेको छ सुन तस्करी घटनाको सन्दर्भमा यही साउन दुई गते राजस्व अनुसन्धानले अहिले राष्ट्र बैङ्कको अनुसार एक सय पचपन्न ग्रस वेट भएको सुनलाई कब्जामा लियो र त्यसपछि अनुसन्धानको प्रक्रियामा अगाडि बढायो त्यस पछाडि साउन एक्काइस गते यो ट्रान्स सहित सङ्गठित अपराध हो त्यस कारणले यो राष्ट्र अनुसन्धानले मात्रै अनुसन्धान गर्ने विषय होइन भनेर यसलाई राष्ट्र अनुसन्धानको रिपोर्टसहित अहिले अब सिआइबीले त्यो केस ह्यान्डल गर्ने काम गरिरहेको छ र सिआइबीले अनुसन्धान गरिरहेको छ निश्चय पनि यहाँ आएको यो मुद्दासँग म पुरै सरकारको तर्फबाट सहमति व्यक्त गर्न चाहन्छु कि यसले हाम्रो देशको प्रतिष्ठा र छविमा साह्रै नकारात्मक असर पुर्याएको छ यसले हाम्रो राजस्वमा नकारात्मक असर पुर्याएको छ यसले हाम्रो अर्थतन्त्रमा समस्या पैदा गरेको छ यसले अर्थतन्त्रको हुन्डी लगायतका पाटहरूलाई अनावश्यक रूपमा अवाञ्चित ढङ्गले प्रोत्साहित गरेर अर्थतन्त्रमा समस्या थपिदिएको छ यसले सङ्गठित अपराधको जालोलाई बढाउने काम गरेको छ यसले राष्ट्रिय सुरक्षाको संवेदनशीलतालाई ध्यानाकर्षण गराएको छ र यसको चुनौतीप्रति हामी सबैलाई गम्भीर बनाउन प्रेरित गरेको छ त्यति मात्रै होइन यसले मित्र राष्ट्रहरू छिमेकी राष्ट्रहरूको अर्थतन्त्रमा समेत नकारात्मक असर पुर्याउने काम गरेको हामी विश्लेषण सुनिराखेकै छौँ त्यस कारण यो सबै पक्षका कारणले यसलाई हामीले गम्भीरतापूर्वक लिनुपर्ने आवश्यकता छ यसमा सिङ्गो देश एक ठाउँमा छ यसले पर्यटनलाई पनि असर पार्छ नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर यस प्रकारको काम भइराखेको छ भन्ने भएपछि यसको छविले हाम्रो प्रतिष्ठाले यसलाई पर्यटनलाई पनि असर पार्छ यो समग्रतामा यी पक्षहरूमा जो नकारात्मक हामीलाई असर पुर्याइरहेको छ यसलाई समाधान गर्न सुन प्रकरणका सन्दर्भमा हाम्रो दुईवटा कार्यभार अगाडि छन् एउटा अहिलेको यो काण्ड अहिलेको सुन तस्करीको घटनाको छानबिन अनुसन्धानलाई निष्कर्षमा पुर्याएर दोषी अपराधी तस्करहरूलाई हर हालतमा कारवाहीको प्रक्रियामा ल्याउनु पहिलो कार्यभार हो यसमा यताउता हुनै सक्दैन दोस्रो यस प्रकारको गतिविधिको पुनरावृत्ति नहोस् भन्नका निम्ति हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको समग्र सुरक्षा र व्यवस्थापनलाई हामीले रिभ्यू गर्नुपर्ने आवश्यकता छ र त्यसलाई सुधार गर्न आवश्यक नीति निर्णय र कार्ययोजना विकास गर्नुपर्ने आवश्यकता छ यसले तत्कालको लागि यो घटनालाई छानबिन गरेर अनुसन्धान गरेर हर हालतमा दोषी अपराधी तस्करहरूलाई कानुनको दायरामा ल्याइ छाड्ने कारवाही गरि छाड्ने त्यसमा सम्पूर्ण ध्यान केन्द्रित गर्ने दोस्रो यस प्रकारको घटनाहरूको पुनरावृत्ति त भएको देखियो नि त पहिला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीको पालामा एउटा छानबिन समिति बनेको थियो त्यो छानबिन समितिको रिपोर्टमा के छ भने सत्तरीदेखि चौहत्तरसम्म सात हजार नौ सय उनान्से किलो सुन नेपाल भित्रियो तर त्यसको कुनै अर्थ पत्तो लागेन पछिल्लो तेत्तिस किलो सुनमा केन्द्रित गरियो एक तोला एक ग्राम सुन पनि पत्ता लागेन भइराखेको छ त्यस पछाडि पनि अहिले पनि यो एक सय पचपन्न केजी ग्रस वेटको भनिएको सुन मात्रै हो कि चिपमेन्टको आधारमा भन्यो भने योभन्दा बढी कुनै आएको हुनुपर्छ भन्ने सा सामान्य आकलन छ अहिले पनि र यो सुन तस्करीको ट्रान्जिट पोइन्ट नेपाल बनाइँदैछ ट्रान्स नेसनल कनेक्सनसहित नेपाललाई ट्रान्जिट बनाउने र नेपालको अर्थतन्त्र र सुरक्षालाई धराइशही बनाउने सँगसँगै छिमेकी मित्र राष्ट्रहरूलाई पनि नकारात्मक असर पुर्याउने काम यसबाट भइराखेको छ भन्ने कुरा देखिन्छ यो अहिलेको मात्रै घटना होइन तर हिजो पनि भाथ्यो भनेर चुप चुप्लाहरू बस्नु मिल्छ त हिजो नि पत्ता लागेन लागेको थिएन भनेर चुप चुप्लाएर बस्न मिल्छ त होइन अहिले यो दुईवटा काम गर्नै पर्छ अहिलेको सुनको यो तस्करीको दोषीहरूलाई हर हालतमा पहिचान गर्ने र कारबाहीमा ल्याउने कानुनको दायरामा ल्याउने गर्नै पर्छ र यस प्रकारका घटनाहरूको पुनरावृत्ति नहोस् भन्नुको निम्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा र व्यवस्थापनको सन्दर्भमा रिभ्यू गरेर नयाँ नीति निर्णय र कार्यजना बनाएर लागू गर्नुपर्छ यो दुईवटा कार्यभार हाम्रो अगाडि छ यो कसैको लागि होइन गर्ने यो हाम्रो देशको लागि हो हाम्रो सुशासनको लागि हो हाम्रो समृद्धिको लागि हो हाम्रो प्रतिष्ठाको लागि हो सबै मिलम यसमा तर मुख्य दायित्व त सरकारकै हुन्छ सरकारले नै गर्नुपर्छ अरू सबैको सकारात्मक दृष्टिकोण र समर्थन साथ हामीले यो प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन प्रतिबद्ध छौँ अब यहाँ केही प्रश्नहरू उठेका छन् होइन त्यो छिनामङ्गलमा जो पक्रियो नि त्यसलाई मालिकसम्म जान्दिया के होला भनेर एउटा एउटा कोटमा हो यो फेरि तर कुरो के हो भने तेत्तिस किलो सुन बाटैमा छिनेर मान्छेको हत्या गर्नेसम्म पुग्यो र छुन पनि पाएन मान्छेको ठुलो हत्याको श्रृङ्खलाहरू अगाडि बढ्यो त्यस कारणले त्यसको सर्टेन्टीका बारेमा पनि हामीले सोच्नुपर्ने हुन्छ राष्ट्र अनुसन्धानले त्यो समेतलाई ध्यान ध्यान दिएर तुरन्तै पक्राउ गरेको हुनुपर्छ भन्ने उसको विश्लेषण छ हो भन्ने उसको विश्लेषण छ यस्ता थ्रेटहरू हुन्छन् यस्तो माफिया र तस्करीमा अर्को कुरा यहाँ यो कार्यभार पुरा गर्नको लागि उच्चस्तरीय छानबिन समिति बनाएर किन नगर्ने भन्ने छ चा? उच्चस्तरीय छानबिन समिति संसदीय समिति बनाएको नि हेऱ्यौँ हामीले सुनकाण्डमा त्यसको प्रतिवेदनको कुनै कार्यान्वयन भएन त्यो निरर्थक भएर सिध्यो सरकारले एउटा छानबिन समिति बनायो सिआइबीलाई दिनुको सट्टा त्यसले तेत्तिस किलो सुनको एक ग्राम पनि पत्ता लगाउन सकेन त्यस कारणले उच्च स्तरीय छानबिन समिति बनाएर होइन सरकारको इक्विप्ड राज्यको यो सरकारको होइन नि यो त राज्यको इक्विप त्यसैको लागि बनाइएको संयन्त्रलाई हामीले जिम्मा दिनुपर्छ यति त विश्वास गर्नु पर्यो त्यो त हुँदै जाँदा अहिले साठी दिन हो सङ्गठित अपराधको निम्ति साठी दिनमा बिस दिन, दिन राजस्व अनुसन्धानले अनुसन्धान गरेर यो सङ्गठित अपराध क्षेत्रभित्र पर्ने हो भनेर प्रतिवेदनसहित सिआइबीलाई बुझाइयो सिआइबीको लागि अब चालिस दिनमध्ये पाँच दिन जति चाहिँ सरकारी वकिलको कार्यालयमा जान्छ पैँतिस दिन सिआइबीले काम गर्न पाउँछ त्यति काम गर्दा उसले पहिचान गर्छ दोषीहरूलाई यसको नेक्ससलाई र कारवाहीको दायरामा ल्याउन सक्छ भन्ने हामीलाई विश्वास छ त्यो भएन भने त्यतिखेर छलफल गरौँ न बहस गरौँ न किनभने हामी त पहिला हेऱ्यौँ नि त यो चाहिँ अनुसन्धान गरेर आफै अभियोजन गर्ने प्रक्रियामा नदिएर कुनै समितिको प्रतिवेदन गर्ने र त्यो प्रतिवेदन लागू गर्ने र नगर्नेको चाहिँ अर्को चाहिँ व्यथामा हामी किन जाने राज्यको जुन निकायले अनुसन्धान गर्छ र उसैले अभियोजन गर्न सक्छ त्यसलाई नै दिनु पऱ्यो नि अहिले त त्यो भएन त्यहाँ दुर्नियत देखा पऱ्यो अपराधी लुकाउने भने त्यस पछाडि ल नयाँ सिरावाड जाउँ भनेर बहस गर्नु उपयुक्त हुने होइन र म सबै मित्रहरूलाई सभामुख मार्फत यो अनुरोध गर्न चाहन्छु हामी सबै सरकार मुख्य रूपमा लाग्छ सकारात्मक वातावरण बनाऊ कसैलाई छुट नदिने दिशातिर जाउँ र पहिचान र कारबाहीको प्रक्रियामा ल्याइछाडौँ यो हो नि त कुरा अब सरकारले कानुन लागु गर्छ अब मन्त्री परिषदलाई विश्वास भएन भनेर यो सरकारले कानुन के लागू गरेर अर्को मन्त्री परिषद समानान्तर बनाइदिउन भन्न मिल्छ मिल्दैन हामीलाई विश्वास छैन यो मन्त्री परिषदले कानुन लागू गर्छ भनेर वैधानिक रूपले त यही छान्या हो हाउसबाट यो सरकार तर विश्वास छैन यसले कानुन लागू गर्छ भनेर अर्को समानान्तर सरकार बनाउनु त सबै मिलेर भन्न मिल्छ र राज्यका केही मूलभूत मान्यता त छन् नि त त्यसलाई आत्मसात गरौँ म फेरि भन्छु यो पैँतिस दिनमा सिआइबीले अनुसन्धान गर्दा कुनै दुर्निय देखियो वा यसले चाहिँ छानबिनलाई तार्कै निष्कर्षमा पुर्याउन सकेन भने नयाँ सिराबाट बहस गरौँ किनभने यो देशमा तस्करीलाई छुट दिनै हुँदैन यो भ्रष्टाचारलाई त छुट दिनै हुँदैन यो नेक्ससलाई त तो तो तोड्नै पर्छ तर तो यसलाई डिरेल गर्ने काम नगरौँ प्लिज मेरो अनुरोध छ प्लिज बा यसको प्रक्रियामा अरू पनि अनुसन्धान गर्दै जान्छ भनेर कसैले लागेको छ भने त्यो अनुसन्धान त हुन दिनु पऱ्यो नि त्यसलाई रोक्ने त झन् काम गर्नुहुन्न भन्ने मेरो विनम्र अनुरोध छ तर हामीले यसमा मेरो भनाइ के हो भने हामीले यो पोलिटिक्सलाई पोलिट्रिक्स बनाउनु भएन के लाग्या त भित्रमा त्यही छ तर अलिकति राजनीतिक लाभ लिनलाई यसो भनिदिऊ नि त भनेर यो देश बन्दैन के केही मुद्दाहरूमा राष्ट्रिय सम्मति कायम गरौँ सुशासनको का मुद्दामा राष्ट्रिय सहमति कायम गऱ्यो भने यो देशले विकासको प्रक्रियामा फर्को मार्छै मार्छ त्यस कारण त्यहाँ राष्ट्रिय सम्मति कायम गरौँ भागभन्डा गर्ने खानेमा होइन त्यस्तो भागभण्डार खाने प्रवृत्तिलाई अन्त गर्न भ्रष्टाचारी तस्करी दण्डहीनतालाई रोक्न र रा, त्यसमा राजनीतिक पार्टीका नेतादेखि जो जो संलग्न छन् त्यसलाई कानुनको दायरामा ल्याउन सहमति गरौँ न एकताबद्ध हौँ न भन्ने मेरो विश्वास अपिल छ त्यसैले गर्दाखेरि पोलिटिक्सलाई पोलिटिक्स इज ए डटी गेम बन्न नदिउँ पोलिटिक्सलाई पोलिट्रिक्स बन्न नदिउँ यो जनताको सेवा र परिवर्तनको माध्यम बनाइ छाडौँ त्यसमा न्यूनतम मुद्दाहरूमा राष्ट्रिय सहमति कायम गरौँ यो कोणबाट सोच्न म विशेष अपिल गर्न चाहन्छु म एउटा नैतिकता भन्ने पनि हुन्छ एउटा तेत्तिस केलको सुनको छानबिन गरेर समिति बनाइयो त्यतिखेर पत्ता लागेन पत्ता नलाएपछि तर्क गर्न सकिन्छ भनेर त्यो त्यात्तिस केल सुन चाहिँ पक्कै त्यतिखेरको सरकारको मान्छेले प्रधानमन्त्रीबाट गृहमन्त्रीले लुगाएको हुनपर्छ भन्नु मिल्छ र म त त्यसलाई नैतिक ठान्दिनँ त्यसै भनिदिने अनुसन्धान पुगेन भने अनुसन्धान अहिले पनि थप गरौँ तर हामी अनैतिक हुने यसलाई त भन्न पाइन्छ तिनतिस तेत्तिस किलो सुन कहाँ लगाए तिस तैँले लुका हो यसको दोषी तै होस् भनेर हुन्छ र भने निर्मला पन्तको हत्या भयो सरकारले छानबिन गर्यो अनुसन्धान गर्यो हत्यारा पत्ता लगाउन सकेन त्यो दुःखको कुरा हो अझै पनि हामी प्रयत्न गरौँला तर सरकारमा बसेकै मान्छे हत्यारा हुनुपर्छ नत्र भए किन पत्ता लागेन त तिमीहरू नै हो हत्यारा भनेर भन्नु नैतिकता हुन्छ र भने हुँदैन नि पोलिटिक्सलाई फेरौँ न हामी त्यसैले गर्दाखेरि यस्तो नगरौँ र अहिले यो अनुसन्धानलाई तार्किनी स्कर्षमा पुगेर तस्करहरूलाई अपराधीहरूलाई कारबाहीको प्रक्रियामा ल्याउँ त्यसमा हामी दृढ छौँ म त्यसैले गर्दाखेरि अन्तमा के भन्न चाहन्छु भने एउटा भेभको पनि कुरा आयो त्यो भेबको सन्दर्भमा मैले अघि नै भनिसकेँ भेपको सन्दर्भमा जो जो दोषी छन् यसकै कनेक्सन पनि हुनसक्छ जो जो दोषी छन् तथ्य प्रमाणले भेट्दा दोषी देखियाहरू सबै कारवाहीको दायरामा आउँछन् तर त्यो फाइल चाहिँ मेरो टेबलमा आउँछ भन्ने कुरा सत्य होइन त्यो फाइल सिआइबीसै हुन्छ सिआइबीले नै कारवाही गर्छ हो लिडरसिपको हैसियतले हाम्रो तपाईँहरू स्वच्छ निष्पक्ष ढङ्गले तथ्य प्रमाणले जे देखाउँछ त्यहाँसम्म जानुहोस् को व्यक्तिलाई पक्रने को व्यक्तिलाई नपक्रने भन्ने कुरा हामीले निर्देशन दिने होइन तथ्य प्रमाणले जे देखाउँछ त्यसको आधारमा गरौँ भन्ने चाहिँ हामी हौँ अहिले पनि हामी त्यही भनिरहेको छौँ अब यसमा मेरो एउटा कुरो म भन्न चाहन्छु मेरो अभिव्यक्तिका सन्दर्भमा केही चर्चा भएका छन् म त्यो सुन प्रकरणको भोलिपल्ट त्यो सुनको प्लेन चाहिँ ल्यान्ड गरेपछि कार्गसम्म आउने प्रक्रिया के रहेछ भनेर प्रत्यक्ष घटनास्थल बुझ्न गएको थिएँ त्यहाँ ल्यान्ड गरिसकेपछि त्यो हेर्ने को रहेछ भने कानले नेपाल एयरलाइन्सलाई ग्राउन्ड ह्यान्डलिङको जिम्मादार रहेछ ग्राउन्ड ह्यान्डलिङको सबै कन्ट्र्याक्ट चाहिँ नेपाल एयरलाइन्सले छ त्यसपछि त्यसले सामान कहाँ ल्याउँदो रहेछ त भन्दाखेरि चाहिँ यताबाट स्क्रिनिङ हुँदै भन्सारको स्क्रिनिङ हुँदै एकातिर चाहिँ पेसेन्जरको लनमा लगेजहरूमा लैजाने अर्कोतिर कार्गोमा लैजाने काम चाहिँ नेपाल एयरलाइन्सले रहेछ अनि कार्गोबाट स्क्रिनिङ गर्ने भन्सारको अधिकारले गर्छ अब त्यो हेर्न म गएको थिएँ त्यसो निरीक्षण गर्न गएको बेलामा पत्रकार साथीहरू पनि पुग्नु र मलाई सोध्नुभयो होइन बालुवा टार बालकोट बुढालीकण्ठ राजनीतिक पार्टीहरूले यो अनुसन्धान रोक भन्छ अनि तपाईँ के गर्नुहुन्छ भन्यो भने भन्यो मैले सरल ढङ्गले भने कुनै टार कोड राजनीतिक पार्टी कसैको केही हुँदैन यो स्वतन्त्र र स्वच्छ ढङ्गले अनुसन्धानको प्रक्रिया अगाडि बढाउँछ भने त्यसको मेरो सार कुरो के हो भने अनुसन्धान स्वतन्त्र र निष्पक्ष ढङ्गले हुन्छ कहीँ कतैबाट दबाब आउँदैन आयो भने पनि स्वीकार गरिँदैन यति हो सारमा कुरा त्यसो गर्दाखेरि टारको कुरा गर्ने हो भने त हाम्रो सम्माननीय प्रधानमन्त्री अहिले बाल्लो बस्नुहुन्छ नि त सम्माननीय प्रधानमन्त्री जसको नेतृत्वमा हामी काम गरिराखेका छौँ सम्माननीय प्रधानमन्त्री जसको मार्ग निर्देशनमा हामी काम गरिरहेको छौँ भ्रष्टाचार विरुद्ध अभियान चलाइराखेका छौँ त्यहाँ मैले आरोपित गरेँ भन्न मिल्छ त बरु सम्माननीय प्रधानमन्त्रीले यही स्पिरिट हो भन्नुभयो मलाई प्रोत्साहित गर्नुभयो जो चुक्यो छोडिदिन भन्ने हो यही स्पिरिटमा काम गर्नुपर्छ भनेर मैले मलाई उहाँले प्रोत्साहित गर्नुभयो अरूले पनि यही रूपमा हेर्ने मेरो एउटै मात्र कुरा के हो भने जो भए पनि कानुनले जसलाई दोषी देख्छ छुट्दैन है उसलाई छोडिँदै भने यति हो तै पनि कसैलाई चोट पुगेको छ भने म मेरो नियत त्यस्तो नभएको कुरा स्पष्ट पार्न चाहन्छु र कसैलाई चोट पुगेको छ भने म दुःख व्यक्त गर्न चाहन्छु र अब यो सुशासनको क्षेत्रमा एकताबद्ध भएर जाउँ र समृद्धिको यात्रालाई तीव्र बनाऊ यसको निम्ति यो हाउसलाई सुचारू गरेर वाद विवाद होइन वाद प्रतिवाद र सम्वादको थलो बनाऊ यसको निम्ति विशेष अपिल गर्दै विदा हुन्छु धन्यवाद